मान्य जीवहरूले हुन्न भन्ने पक्षमा त कसरी रेजा लाउनु, कसरी सही गर्न सक्नुहुन्छ सभामुख महोदय? कसरी सक्नुहुन्छ? बाहिरबाट आउँदासम्म अलिक दिन भेट नहुँदा ओर्दा अलिअलि फोन पनि गर्दैन, प्रधानमन्त्रीले भन्ने रिस पनि अलिक थियो कि, असन्तुष्टि पनि थियो कि, त्यो पनि अब छोडिदिनुहोस् प्लिज। म काममै लागेर नभ्याएको, काममै लागेर नभ्याएको, मेरो कसैप्रति कुनै आग्रह पूर्वाग्रह छैन। यस सदनले मलाई निर्वाचित गरेको, यस सदनको बलले 3 वर्षभन्दा बढी सभामुख महोदय म प्रधानमन्त्रीको हैसियतमा यस रोस्टममा उभिएको छु। यही सदनको बलले, यही सदनको बलले फेरि पनि रहन्छु भन्ने मलाई विश्वास छ, किनभने सदनको विवेकमाथि म पूर्ण रूपमा भरोसा गर्छु। यदि कुनै दलले नदिने भन्ने निर्णय गरेर आउनुभएको छ भने पनि नेताले यहीँ दिनु भनिदिएपछि पछि गएर सच्याउन सांसदहरू खुसी हुनुहुनेछ। यसर्थ सभामुख महोदय, म संविधानको धारा 100 उपधारा 1 बमोजिम यस गरिमामय निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ